आजको टपिक हाम्रो माइक्रोबियल एसे अफ एन्टिबायोटिक। माइक्रोबियल एसे अफ एन्टिबायोटिक भनेको अब तिमीहरूले फार्मेसी पढेको स्टुडेन्ट होइन, कुनै पनि दबाई ड्रगहरू कुनै पनि दबाई डोजहरू चाहिँ कुन चाहिँ दबाई चाहिँ कति एमजीको खुवाउनुपर्छ भनेर त चेक गर्ने हो, बुझेनौ? अब कुनै दबाई तिमी खान्छौ 500 एमजी खान्छौ, कुनै खान्छौ 400 एमजीको खान्छौ, कुनै खान्छौ 10 एमजीको पनि खान्छौ, 5 एमजी पनि खान्छौ होइन। अब त्यो कति चाहिँ अमाउन्ट अफ एन्टिबायोटिक चाहिन्छ यो अर्गानिजमलाई मार्नलाई भनेर, बुझ्यौ? कुनै पनि ब्याक्टेरियालाई मार्नलाई कति चाहिँ एन्टिबायोटिक चाहिन्छ भनेर त्यो चेक गर्ने भनेको चाहिँ माइक्रोबियल एसे अफ एन्टिबायोटिक, बुझ्यौ के? कुनै पनि दबाई कति मात्रामा चाहिन्छ, कति मात्रामा कुनै दबाई चाहिन्छ एउटा माइक्रो अर्गानिजमलाई मार्नलाई भनेर हामी चेक गर्नलाई के भन्छौँ? माइक्रोबियल एसे अफ एन्टिबायोटिक। बुझेछ कि छैन? अलिकति केही बुझ्यौ? अब कुनै दबाई तिमी खान्छौ 500 एमजी को खान्छौ, एन्टिबायोटिक खायो भने 500 एमजी खान्छौ, पारासिटामोल खायो भने फ्लेक्जन खायो भने तिमी 750 एमजी 900 एमजी को खान्छौ होइन। अनि कुनै अब सेट्रिजिनहरू खायो भने 10 एमजी को खान्छौ, किनभने त्यति 10 एमजी चाहिँ तिम्रो एलर्जिक रियाक्सनहरू तिम्रो रोग ठिक गर्नलाई पुग्छ, किनभने 500 एमजी नै चाहिन्छ तिमीलाई त्यो कीटाणुसँग के भन्छ लड्नलाई। त्यही भएर कति मात्रामा तिम्रो दबाईको मात्रा चाहिन्छ कुनै पनि रोगसँग लड्नलाई भनेर त्यो निर्धारण गर्ने हामी कसरी? माइक्रोबियल एसे अफ एन्टिबायोटिकले है। बुझ्यौ? अब एसे भनेको के हो है? माइक्रोबायोलोजिकल एसे भनेको के हो? माइक्रोबायोलोजिकल एसे इज डिफाइन्ड एज क्वालिटेटिभ और क्वान्टिटेटिभ, क्वालिटेटिभ और quantitative or quantitative determination of a chemical compound from a simple or even complex material with the use of microorganism। कुनै पनि एसेलमा जसमा चाहिँ क्वालिटेटिभ, त्यसको क्वालिटी र क्वान्टिटी कति चाहिन्छ, कस्तो चाहिन्छ र कति मात्रामा चाहिन्छ भन्ने त्यो केमिकल कम्पाउन्ड भनेको कुनै पनि दबाई है, फ्रम अ सिम्पल और इभन कम्प्लेक्स मटेरियल विथ द युज अफ माइक्रो अर्गानिजम। एकातिर हामी माइक्रो अर्गानिजम जुन अर्गानिजमलाई हामीले जुन दबाई टेस्ट गर्ने हो त्यो पनि लिएको हुन्छौँ र दबाई पनि लिएको हुन्छौँ, दबाई कति कन्सन्ट्रेसनमा लिने भनेर पनि हाम्रो हुन्छ। कुनै थोरैदेखि लिएर धेरै बढाउँदै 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 गएर दबाई लिएको हुन्छ, बुझ्यौ? अब थोरैबाट थोरैमै त्यो माइक्रो अर्गानिजम मर्यो भने त्यसको एमआइसी थोरै नै भयो होइन। अब धेरै दबाई लाग्यो त्यो माइक्रो अर्गानिजम बढ्नलाई भने चाहिँ त्यसको मिनिमम इनिबिटरी कन्सन्ट्रेसन एमआइसी भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ धेरै नै भयो है। बुझ्यौ के? also called as microbial assay है। अनि it is used to determine the potency of a drug in animals or man and monitoring and controlling antimicrobial chemotherapy। तिमीले फार्मा अरु क्लासमा पनि पढिसकेको हो यो टपिक? छैन म्याम, यो पढेको छैन। अब यसले चाहिँ हामी के डिटरमाइन, यो टपिक पढाएको छैन। भोलि यसैको टपिक यो आज एन्टिबायोटिक आयो, भोलि भिटामिन्स भनेर आउँछ है, माइक्रोबियल एसे अफ भाइटामिन्स भनेर। अब यसले हामी के गर्छौँ भन्दाखेरि इट इज युज टु डिटरमाइन द पोटेन्सी अफ ए ड्रग इन एनिमल्स और म्यान एन्ड मोनिटरिङ एन्ड कन्ट्रोलिङ एन्टिमाइक्रोबियल केमोथेरापी है। मेनी एन्टिमाइक्रोबियल एजेन्ट्स विच इनिबिट द ग्रोथ अफ माइक्रो अर्गानिजम्स that is antibiotics are essential for their growth, vitamins and amino acids है त। एउटा चाहिँ के हुन्छ इनिबिट गर्नलाई, इनिबिट भनेको जसले चाहिँ माइक्रो अर्गानिजमको ग्रोथ हुन दिँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ? एन्टिबायोटिक भन्छौँ। अर्को चाहिँ के हुन्छ? माइक्रो अर्गानिजमको ग्रोथको लागि चाहिनेलाई चाहिँ के भन्छौँ हामी? भिटामिन्स एन्ड एमिनो एसिड्स। एउटाले चाहिँ ग्रोथ गराउने भयो, अर्कोले चाहिँ ग्रोथ नगराउने भयो है। अब रिलेटिभ पोटेन्सी भनेको चाहिँ के हो? Defined as the term used to express the biological activity of a sample preparation compared to a standard preparation। एउटा sample preparationलाई standard preparationसँग हामी के भन्छ यसको एक्टिभिटीलाई रिलेट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? रिलेटिभ पोटेन्सी भनेर भन्छौँ है। यो टर्म्सहरू मात्र याद राख्नु ल। माइक्रोबायोलोजिकल एसे भनेको के हो? तिमीलाई म स्लाइड पठाइदिन्छु है, अहिले सुन मात्रै कि म यो स्लाइड तिमीलाई भरे मेल गरिदिन्छु, बुझ्यौ? हवस् म्याम। सुनिरहेको छौ नि होइन? अब यो हेर्दै जाँदाखेरि यसको एडभान्टेजेस के हो, डिसएडभान्टेजेस के हो? एडभान्टेजेस भन्दाखेरि यस्तो सिम्पल भयो, इट इज स्पेसिफिक टु स्पेसिफिक माइक्रो अर्गानिजम। कुनै एउटा स्पेसिफिक माइक्रो अर्गानिजम र कुनै एउटा स्पेसिफिक एन्टिबायोटिक हुन्छ है त्यसमा।
अर्को यसको एडभान्टेज भनेको मिनिमम रिक्वायरमेन्ट अफ स्पेस, लेबर, मेटेरियल्स एन्ड टाइम, यसको एडभान्टेजेस भयो। इनएक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ भएन। अर्को कन्भिनियन्ट भनेको सजिलो खालको मेथड भयो। अब डिसएडभान्टेजेस पनि भयो। डिसएडभान्टेजको रिक्वायर्ड स्किल्ड टेक्निसियन चाहिँ एकदम स्किल्ड हुनु पर्यो। अनि प्रपर क्यालिब्रेसन भनेको प्रपर गर्नु पर्यो। एन्टिबायोटिक कति कन्सन्ट्रेसनमा छ, घटाउँदैदेखि बढाउँदै लैजानु पर्यो कि बढाउँदैदेखि घटाउँदै लैजानु पर्यो, त क्यालिब्रेट गर्न जान्ने हुनु पर्यो। अनि लेस रिप्रोड्युसिबल है त, यो लेस रिप्रोड्युसिबल भनेको लेस, यसले चाहिँ प्रपर रिजल्ट दिन पनि सक्छ है त। चान्सेस अफ ग्रेटर एरर पनि हुने चान्सेस हुन्छ यसमा। अनि नट युज इफ अ गुड अल्टरनेटिभ फिजिकल र केमिकल एसे इज अभाइलेबल, कुनै फिजिकल र केमिकल एसे छ भने चाहिँ हामीले यो हातले गरिराख्नु जरुरी भएन। अब यहाँ a microbiological assay of an antibiotic is based upon a comparison of the inhibition of growth of microorganism by measured concentration of the antibiotic। भने नि मैले कुनै पनि एउटा एन्टिबायोटिकको measured concentration लिएको हुन्छ। Under examination with that produced by known concentration of standard preparation of the antibiotic having a known activity। कुनै एउटा एन्टिबायोटिक जस्तो तिमीलाई ज्वरो आउँदाखेरि प्यारासिटामोलले के भन्छ निको भइरहेछ हैन, प्यारासिटामोल 500 mg खाँदाखेरि तिम्रो निको हुन्छ। अब त्यसमा तिमीले फ्लेक्जनको एक्टिभिटी चेक गर्ने भयो भने है त, फ्लेक्जन खाँदा निको हुन्छ कि हुँदैन, फ्लेक्जनलाई प्यारासिटामोललाई स्ट्यान्डर्ड बनाएर हैन फ्लेक्जनको एक्टिभिटी तिमीले चेक गर्नु पर्यो। त्यो भनेको टु बी युटिलाइज्ड फर डेमोन्स्ट्रेटिङ द थेराप्युटिक एफिकेसी अफ एन्टिबायोटिक्स। बुझ्यौ डेफिनेसनले के भन्यो? अलि बुझ्यौ? अलि के हो यो भएको भनेको के हो भन्न जान सक्ने भयो भने मात्रै पनि भयो। भनेको के हो भन्न जान सक्ने भयो भने भयो है। के गरी गर्छ भनेर अब यसको दुईटा मेथड छ, सिलिन्डर प्लेट मेथड, अर्को हुन्छ टर्बिडिमेट्रिक मेथड हुन्छ है त। सिलिन्डर प्लेट मेथड और कप प्लेट मेथड भन्छ है त। व्हाट आर डिफरेंट टाइप्स अफ माइक्रोबायोलोजिकल एसे भन्दाखेरि दुईटा नाम चाहिँ भन्न जानु पर्यो र यो भनेको के हो भन्न जानु पर्यो, त्यति चाहिँ जानु है। सिलिन्डर प्लेट मेथड और कप प्लेट मेथड और टर्बिडिमेट्रिक मेथड और ट्युब एसे मेथड। एउटा भनेको प्लेटमा गर्छ, मैले तिमीलाई देखाउँथे नि पेट्री डिस, गोलो डिसहरु प्लेटमा गर्ने कप प्लेट मेथड भयो। टर्बिडिमेट्रिक और ट्युब एसे भनेको चाहिँ टेस्ट ट्युबहरुमा गर्ने। टेस्ट ट्युबहरु लाइन लगाएर राखेको हुन्छ, 4-5 वटा टेस्ट ट्युब, अनि त्यसमा माइक्रो अर्गानिजम हाल्दै जाने, एन्टिबायोटिक हाल्दै जाने। कतिसम्म एन्टिबायोटिक हाल्दाखेरि त माइक्रो अर्गानिजम सबै किल भएको, त्यो अनुसारले चाहिँ हामी डोज डिटरमाइन गर्छौं है। अब यो भयो टर्बिडिमेट्रिक मेथडमा पिक्चर अलिक क्लियर भयो हैन। तिमीहरुले यसको बारेमा युट्युबमा भिडियो हेर्यो भने पनि बुझ्छौ राम्ररी है। युट्युब त चलाइरा हुन्छ सबैजना, टिकटकको भिडियो हेर्नु साटो, यो भिडियो हेर 5-10 मिनेटको भिडियो छ हैन, दुईटै मेथडको भिडियो छ। सुनिरा छ सबैजना? सुनिरा छ म्याम। युट्युबमा हेर्नु हैन, टर्बिडिमेट्रिक मेथड और कप प्लेट मेथड भनेर सर्च गर्नु, भिडियो आउँछ, 5-10 मिनेटको मात्रै भिडियो छ। यो दुईटा भिडियो हेर्यो भने तिमीहरुलाई क्लियर हुन्छ है, किन गरेको, के गरेको, कसरी गरेको भन्ने कुरा। मैले यहाँ बुझाउँदा बुझिन भने त्यो भिडियो हेर्नु, भिडियो भेटेन भने म लिंक पनि पठाइदिउँला तिमीहरुलाई है त। अब यसमा हामी के गर्छौं भने नि माइक्रोबायोलोजिकल एसे अफ टर्बिडिमेट्रिक मेथडमा हामी टेस्ट ट्युबमा लिन्छौं है त। दुईटा टेस्ट ट्युब लिन्छौं, दुईटा टेस्ट ट्युबमा एउटामा नोन एन्टिबायोटिक हाल्छौं, एउटामा स्ट्यान्डर्ड एन्टिबायोटिक हाल्छौं। अनि माइक्रो अर्गानिजम पनि के भन्छ न्युट्रिएन्ट ग्रोथ टेस्ट ट्युबमा पनि हामी ग्रो गर्छौं। झोल कल्चर मिडिया पनि हुन्छ, लिक्विड कल्चर मिडिया पनि हुन्छ भनेको थिएँ नि मैले हैन। लिक्विड कल्चर मिडियामा माइक्रो अर्गानिजम ग्रो गरेर कन्सन्ट्रेसन चाहिँ अब एन्टिबायोटिकको तिमीले कि एसेन्डिङ अर्डरमा राख्नु पर्यो कि डिसेन्डिङ अर्डरमा राख्नु पर्यो हैन। अनि नोन कन्सन्ट्रेसन अफ दी माइक्रो अर्गानिजम 1 ml माइक्रो अर्गानिजम सबै टेस्ट ट्युबमा राख्ने, त्यसपछि हैन 1 ml एन्टिबायोटिक सबै टेस्ट ट्युबमा राख्ने, त्यसपछि 9 ml के भन्छ माइक्रो अर्गानिजम हाल्दै जाने टेस्ट ट्युबमा है त। एन्टिबायोटिकको कन्सन्ट्रेसन चाहिँ कि एसेन्डिङ अर्डरमा हुनुपर्छ कि डिसेन्डिङ अर्डरमा हुनुपर्छ। अर्को सेकेन्ड लेयर अफ तलको टेस्ट ट्युबमा चाहिँ स्ट्यान्डर्ड एन्टिबायोटिक हैन, जुन चाहिँ तिमीलाई थाहा छ त्यसको चाहिँ यो एफिकेसी योमा चाहिँ यसले काम गर्छ, यति कन्सन्ट्रेसनमा चाहिँ काम गर्छ भनेर थाहा छ, त्यसको पनि कन्सन्ट्रेसन एसेन्डिङ अर्डरमा राख्दै जाने। अनि माइक्रो अर्गानिजम 9 ml हाल्ने, अनि त्यसपछि हेर्दै जाने कुन चाहिँमा धेरै धमिलो कुन चाहिँमा छ है। धमिलो हुँदै गएर एउटा पोइन्टमा आएर क्लियर हुन्छ, क्लियर भयो भनेको चाहिँ माइक्रो अर्गानिजम सबैमा मरेको छ। मरेको चाहिँ तिमीले के भयो स्ट्यान्डर्ड कन्सन्ट्रेसन अफ दी एन्टिबायोटिकको टेस्ट ट्युब क्लियर छ भने, धमिलो छैन र टेस्ट ट्युब क्लियर छ भने चाहिँ तिम्रो त्यो चाहिँ रिक्वायर्ड कन्सन्ट्रेसन अफ एन्टिबायोटिक हो। त्यसरी चेक गर्ने है त टर्बिडिमेट्रिक मेथड। अब यो भयो तिम्रो कप प्लेट मेथड भयो है त।
अब यो मेथडमा चाहिँ के गर्ने भन्दाखेरि यो फोटो चाहिँ तिम्रो डिस्क डिफ्युजन एन्टिबायोटिक डिस्क डिफ्युजनको तर गर्ने चाहिँ यसरी नै हो है। यो फोटोमा चाहिँ नजाऊ, फोटो मैले स्याम्पलको लागि राखेको, फोटो भेटाइन। यो फोटोमा जुन डिस्क देख्छौ नि सेतो सेतो सानो सानो, यो त मैले तिमीलाई देखाएको छु कि छैन? हैन, यो सानो सानो डिस्क छ नि, यो त एन्टिबायोटिकहरु तिमीले प्रिपेयर गरिसकेको एन्टिबायोटिकहरुमा त्यसमा नोन कन्सन्ट्रेसन अफ एन्टिबायोटिक हुन्छ है। अब यसरी नै के गर्ने भन्दाखेरि यो डिस्क राखेको ठाउँमा चाहिँ त्यो ठाउँमा मेडिया काटेर दुलो बनाउने, वेल जस्तो बनाउने, खाल्डो बनाउने, बुझ्यौ? यो सानो सानो सेतो सेतो डिस्क राखेको ठाउँमा चाहिँ सानो गोलो गोलो सर्कल सर्कल बनाएर काट्ने। अनि त्यहाँ के भयो, अलिकति गहिरो भयो, खाल्डो भयो हैन? खाल्डो भयो कि भएन सर्कल बनाएर काटेपछि? सपोज यो सेतो वरिपरिबाट काट्यौ तिमीले, सेतो डिस्कलाई वरिपरिबाट काट्यौ भने त्यहाँ बीचमा खाल्डो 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 भयो कि भएन? अब त्यो खाल्डो खाल्डोमा चाहिँ हामीले एन्टिबायोटिक हाल्दै जाने, बुझ्यौ? खाल्डो खाल्डोमा चाहिँ एन्टिबायोटिक हाल्दै जाँदाखेरि यो वरिपरि यो सेतो सर्कल सर्कल आएको छ कि छैन? पर्ख है। Just wait, I am trying to write. लेख्नै मिल्दैन, देखाउनै मिल्दैन। यो देखिरहेछौ नि यो है, पाँच मिनट पर्खला, म कलर चेन्ज गर्दैछु, रेड। यो देखिरहेछौ नि, यो सेतो डिस्क देख्यौ, रातो रातो लगाएको देखिरहेछ? यो सेतो सेतो एन्टिबायोटिक डिस्क भयो हैन? यो सेतो सेतो एन्टिबायोटिक डिस्क भयो। अब यो डिस्कलाई डिस्क चाहिँ अहिले यहाँ छ, यो अर्कै डिस्क डिफ्युजन मेथडको फोटो हो। अब सपोज यो डिस्क छैन, अब यो रातो रातो जुन मैले घेरा बनाएँ नि, यसमा काटेपछि यहाँ के भयो, बीचमा खाल्डो भयो कि भएन? यो रातो रातो घेरा काटेपछि के भयो, बीचमा खाल्डो भयो कि भएन? भयो। खाल्डो भएपछि त्यो खाल्डोमा त्यो वेल बनाएर चाहिँ हामीले एन्टिबायोटिक हाल्ने है। यो खाल्डो भयो नि, खाल्डोमा चाहिँ एन्टिबायोटिकको जुन झोल हुन्छ नि, लिक्विड मिडियम, लिक्विड खालको एन्टिबायोटिक, त्यसमा सपोज सिरप हाल्दियौ तिमीले, सिरप हाल्ने, यो बीचमा वेलमा हाल्दिँदै जाने। अनि त्यसपछि तिमीले के देख्छौ भने नि, यसलाई इन्क्युबेट गरेपछि 37 डिग्री सेन्टिग्रेडमा 24 आवर्ससम्म यो जोन अफ इनिबिसन देख्छौ। यो ठुलो जोन देख्यौ नि, यो भनेको चाहिँ तिम्रो के हो, एन्टिबायोटिकले काम गरेको, यतिसम्म चाहिँ एन्टिबायोटिकले काम गर्यो। अनि यो चाहिँ तिमीले यहाँदेखि यहाँसम्म चाहिँ मेजर गर्छौ, यहाँदेखि यहाँसम्म चाहिँ मेजर गरेर कति एमएम छ, यहाँदेखि यहाँसम्म चाहिँ मेजर गरेर कति एमएम छ है। यति चाहिँ मेजर गरेर कति एमएम छ भनेर हामीले यसलाई के भन्छौँ, जोन अफ इनिबिसन भन्छौँ है। जोन अफ इनिबिसन भन्छ यसलाई चाहिँ है। यो चाहिँ के भन्छ, इनिबिसनको जोन भयो। यो बाहिर त माइक्रो अर्गानिजम, यो त माइक्रो अर्गानिजम छ नि, यो सबै त के हो, माइक्रो अर्गानिजम नै हो हैन? यहाँ चाहिँ एन्टिबायोटिकले काम गरेर यो एरियामा चाहिँ माइक्रो अर्गानिजम छैन, यो एरियामा चाहिँ छैन, यो चाहिँ के हो, मरेको भयो। यसलाई के भन्छौँ, जोन अफ इनिबिसन भन्छौँ है। यसरी गर्ने हो। यो अर्को कप प्लेट मेथड चाहिँ यो चाहिँ यसरी गर्ने हो। दुईटा मेथडको नाम भने सिलिन्ड्रिकल प्लेट अर कप प्लेट मेथड र टर्बिडोमेट्रिक मेथड है। टर्बिडोमेट्रिक मेथड भनेको टेस्ट ट्युबमा हालेर गर्ने, कप प्लेट मेथड भनेको चाहिँ यसमा गर्ने है, प्लेटमा गर्ने। अब सिलिन्डर प्लेट मेथड भनेको चाहिँ के हो, इट डिपेन्ड्स अपन डिफ्युजन अफ द एन्टिबायोटिक फ्रम ए वर्टिकल सिलिन्डर थ्रु अ सोलिडिफाइड अगार लेयर इन अ पेट्री डिस्क है त। वेल बनाउने अनि वेलमा एन्टिबायोटिक हाल्ने। Or a plate to an extent such that growth of the added microorganism is prevented entirely in zone around the cylinder containing a solution of the antibiotic है। त्यो सिलिन्डर जुन छ नि, वेलको वरिपरि चाहिँ के हुन्छ, जोन अराउन्ड द सिलिन्डर भनेपछि त्यो वरिपरि तिमीले देख्यौ नि जोन अफ इनिबिसन है, त्यो जोन देखिन्छ सिलिन्डर प्लेट मेथडमा। अब टर्बिडोमेट्रिक मेथडमा चाहिँ के हुन्छ, डिपेन्ड्स अपन द इनिबिसन अफ द ग्रोथ of the microbial culture in a uniform solution of the antibiotic in a fluid medium that is favorable to its rapid growth in the absence of antibiotic
है। टर्बिडिमेट्रिक मेथडमा चाहिँ टेस्ट ट्युबले नि 4-5 वटा टेस्ट ट्युबलाई लहरे राख्ने, त्यसपछि त्यसमा के भन्छ नोन कन्सन्ट्रेसन अफ एन्टिबायोटिक हाल्ने अनि माइक्रो अर्गानिजम हाल्दै जाने। कुन चाहिँ टेस्ट ट्युब क्लियर देखिन्छ त्यो क्लियर चाहिँ तिम्रो के भयो मिनिमम मिनिमेट्री कन्सन्ट्रेसन भयो। अब प्रिपरेसन अफ द टेस्ट कसरी गर्ने हामी है। कल्चर media has to be prepared for specific test organism for ingredients listed according to the individual requirement of the test organism। कुन मेडिया बनाउने, मेडियाको नाम त कतिवटा पढेको छौँ हामीले, चकलेट अगार, ब्लड अगार, न्युट्रिएन्ट अगार, म्याकङ्की अगार हैन, ब्लू के अरे बीएचआई बढ्यो। अब कुन अगार बनाउने भने चाहिँ स्पेसिफिक टेस्ट अर्गानिजममा डिपेन्ड गर्छ अनि कुन एन्टिबायोटिक हाल्छौ त्यसमा पनि डिपेन्ड गर्छ है। अब स्ट्यान्डर्ड प्रिपरेसन्स एन्ड युनिट्स अफ एक्टिभिटी है त। स्ट्यान्डर्ड प्रिपरेसन इज एन अथेन्टिक स्याम्पल। स्ट्यान्डर्ड प्रिपरेसन र अर्को के हुन्छ स्याम्पल प्रिपरेसन हुन्छ है। स्ट्यान्डर्ड प्रिपरेसन इज एन अथेन्टिक स्याम्पल अफ द एप्रोप्रिएट एन्टिबायोटिक फर विच द पोटेन्सी हेज बिन प्रिसाइजली डिटर्माइन्ड बाई द रेफरेन्स टु द एप्रोप्रिएट इन्टरनेसनल स्ट्यान्डर्ड। एउटा स्ट्यान्डर्डसँग तिमीले कम्पेयर गर्दै जान्छौ है, स्ट्यान्डर्डसँग कम्पेयर गर्दै जान्छौ र त्यो स्ट्यान्डर्डलाई चाहिँ हामीले एउटा के भन्छ यो चाहिँ नोन हुन्छ। जस्तो 500 mg प्यारासिटामोल तिमीलाई काम गर्छ, 500 mg इज अ नोन वान। तर फ्लेक्जनको तिमीलाई थाहा छैन भने तिमी फ्लेक्जनको चेक गर्छौ भने फ्लेक्जन चाहिँ तिम्रो टेस्टवाला भयो हैन, स्ट्यान्डर्ड चाहिँ तिम्रो प्यारासिटामोल भयो है। द पोटेन्सी अफ द स्ट्यान्डर्ड प्रिपरेसन मे बी एक्सप्रेस्ड इन इन्टरनेसनल युनिट और इन माइक्रोग्राम पर mg अफ द प्योर एन्टिबायोटिक्स। Preparation of the test happens preparation of the standard solution है। The stock solution is prepared by dissolving a quantity of standard preparation of a given antibiotic। dissolve गरेर बनाउने। अब for the information available of the substance under examination a stock solution is prepared as specified। and test organism है त। test organism को लागि for each antibiotic is listed in the table together with the identification number in the American type culture collection। कुन चाहिँ माइक्रो अर्गानिजम टेस्ट गर्ने हो, माइक्रो अर्गानिजमको एउटा स्याम्पल र नम्बरिङ हुन्छ है त। अब यो एन्टिबायोटिक तिमीले यो माइक्रो अर्गानिजममा चेक गर्छौ भने यो माइक्रो अर्गानिजमको नम्बर यति हुनुपर्छ, एकदम स्ट्यान्डर्ड माइक्रो अर्गानिजम हुनुपर्छ। जता पाए त्यति भेटाएको माइक्रो अर्गानिजमसँग गर्नु भयो भने स्ट्यान्डर्ड एन्टिबायोटिक चेक गर्छौ भने टेस्ट अर्गानिजम पनि स्ट्यान्डर्ड हुनुपर्छ है त। क्वालिटी हो यो माइक्रो अर्गानिजमको, बुझ्यौ। नम्बरिङ हुन्छ माइक्रो अर्गानिजमको पनि। यो स्टाफ ल स्टाफाइलोकोकस अरियस एटीसीसी स्ट्रेन 29737 भनेपछि चाहिँ एउटा स्पेसिफिक स्ट्रेन हुन्छ। यसले स्पेसिफिक क्यारेक्टर देखाउँछ र त्यसको स्पेसिफिक टेस्टहरू पनि सबै स्पेसिफिक हुन्छ। जुन जुन त्यसले भनेको हुन्छ त्यो त सबै देखाउँछ, अरूले नदेखाउन पनि सक्छ तर यसले जति भनेको छ त्यो चाहिँ देखाउनै पर्छ। यो स्ट्रेन चाहिँ स्पेसिफिक हो, एउटा ब्रान्ड जस्तो हो के, बुझ्यौ। एउटा एटीसीसी नम्बर यति भनेको चाहिँ एउटा ब्रान्ड हो। यो ब्रान्डको माइक्रो अर्गानिजमले यो फिचर्स देखाउनै पर्छ। बुझ्यो कि बुझेन? बुझिरहेछ सबैले? कसैले बुझेछ कि छैन? एनीवन? मैम बुझिरहेको हैन, अलिअलि बुझ, अलिकति भिडियो हेर। यो क्लास सकेपछि युट्युबमा टर्बिडिमेट्रिक मेथड र कप्लेट मेथड भनेर भिडियो छ सानो सानो, त भिडियो हेर किन अलिकति क्लियर हुन्छ तिमीहरूलाई। यो माइक्रोबियल एसे भनेको के हो, यसको टाइप्स के हो, दुईटा मेथडको नाम भन्यो भने पुग्छ। त्यति भयो, त्यति चाहिए भयो। अब यो प्रोसिजरमा नगए पनि हुन्छ है। टेम्परेचर कन्ट्रोल, टेम्परेचर पनि हामीले कन्ट्रोल गर्नुपर्छ। थर्मोस्ट्याटिक कन्ट्रोल इज रिक्वायर्ड एट सेभरल स्टेजेस अफ माइक्रोबियल एसे व्हेन कल्चरिङ अ माइक्रो अर्गानिजम एन्ड प्रिपेरिङ इट्स इनोकुलम। इनोकुलम भनेको जुन हामी हाल्छौँ माइक्रो अर्गानिजम जुन चाहिँ हामी टेस्ट गर्नलाई हाल्छौँ त्यसलाई हामी के भन्छौँ, इनोकुलम भन्छौँ है त। एन्ड ड्युरिङ इन्क्युबेसन, इन्क्युबेसन भनेको हामीले हाम्रो बडी टेम्परेचरमा राख्नुपर्ने हुन्छ। कुनै पनि माइक्रो अर्गानिजम कतिमा ग्रो गर्छ, हाम्रो बडी टेम्परेचर कति हो, 37 डिग्री सेन्टिग्रेड है। इन्क्युबेटर भन्ने एउटा भाँडा हुन्छ, ओभन जस्तै हुन्छ, त्यसमा चाहिँ 37 डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन गरेर राखेपछि बल्ल त्यहाँ ग्रो गर्छ। अनि क्लोजर कन्ट्रोल अफ द टेम्परेचर इज रिक्वायर्ड ड्युरिङ इन्क्युबेसन इन अ ट्युब एसे। ट्युब एसेमा चाहिँ एकदम टेम्परेचर कन्ट्रोल ज्यादा रिक्वायर्ड हुन्छ। अब स्पेक्ट्रोफोटोमिटर है त। मेजरिङ ट्रान्समिसन विथ अ फेयरली न्यारो फ्रिक्वेन्सी ब्यान्ड रिक्वायर्स अ सुइटेबल स्पेक्ट्रोफोटोमिटर। अब हामीले हेर्दाखेरि टेस्ट ट्युबमा क्लियर देख्छौँ होइन, क्लियर छ कि छैन, टर्बिड छ कि छैन, आँखाले हेर्दाखेरि त क्लियर देख्यो, तर हामीले यसलाई रन गर्नुपर्छ। यो टर्बिड छ कि छैन, पुरै क्लियर छ भनेर स्पेक्ट्रोफोटोमिटरबाट रन गर्नुपर्छ है त। यसले चाहिँ के भन्छ, टर्बिडिटी के छ कति छ भनेर एउटा लेन्थ, वेभ लेन्थले मेजर गरेर देखाउँछ।
Measuring transmission with a fairly narrow frequency band requires a suitable spectrophotometer in which the wavelength of the light source can be varied or restricted by the use of 580 nanometer filter for preparing inoculum of the required density. Microorganism को inoculum prepare गर्नलाई पनि required density को हुनुपर्छ, किनभने यति डेन्सिटी को भयो भने जति निकाल्दाखेरि पनि त्यहाँबाट त्यसमा त्यति नै माइक्रोअर्गानिजम हुन्छ भन्ने हुन्छ क्या। अब तिम्रो पातलो छ, अब माइक्रोअर्गानिजम राम्ररी ग्रो गरेको छैन भने 9 ml निकाल्दा कसैमा धेरै पर्ला, माइक्रोअर्गानिजम 9 ml निकाल्दा कसैमा थोरै पर्ला। त्यही भएर एउटा युनिफर्म टर्बिडिटी हुनुपर्छ के माइक्रोअर्गानिजमको ग्रो गर्दा पनि। त्यो टर्बिडिटी चाहिँ हामी स्पेक्ट्रोफोटोमिटरबाट चेक गर्छौं है। अब कप सिलिन्डर प्लेट और कप प्लेट मेथड यो अघि भनिसके मैले है त। प्रिभियसली लिक्विफाइड मिडियम विथ अ रिक्वायर्ड क्वान्टिटी अफ माइक्रोबियल सस्पेन्सन इज इनोकुलेटेड। इनोकुलेटेड मिन्स त्यहाँ हाल्यौं, इनोकुलेसन गर्यौं, इनोकुलेसन गरेपछि इन्क्युबेट गर्छौं। The suspension is added to a medium at a temperature between 40 to 45 degree. Inoculated medium is immediately poured. अनि त्यसलाई immediately हामी के गर्छौं, pour गर्छौं। And the solutions are applied to the surface of the soldier medium in sterile cylinder or in agar cavities. सोलुसन हामी चाहिँ केमा हाल्छौं, स्टेराइल सिलिन्डर और अगार क्याभिटीज, जुन हामीले क्याभिटी वेल बनाएको थियौं नि, जुन वेल बनाएको थियौं त्यसमा हाल्छौं। And they are incubated for about 18 hours at the temperature indicated. The quantities estimation of the antibiotic is done by accurately measuring the diameter or areas of the circular inhibition zone. Zone of inhibition अघि मेजर गरेर देखाएको थिएँ नि मैले रेड बल पेनले, त्यो मेजर गरेर हामी चाहिँ के भन्छ द क्वान्टिटीज एस्टिमेसन अफ एन्टिबायोटिकको क्वान्टिटीज हामीले एस्टिमेट गर्छौं। कति एन्टिबायोटिक लाग्दो रहेछ यति माइक्रोअर्गानिजमलाई इनहिबिट गर्न भनेर हामीले त्यहाँबाट निकाल्छौं क्याल्कुलेट गरेर है। अनि टर्बिडिमेट्रिक और ट्युब एसे मेथड पनि अघि मैले भनिहाले। यसको एडभान्टेज भनेको सर्टर इन्क्युबेसन पिरियड फर द ग्रोथ अफ टेस्ट अर्गानिजम 3 देखि 4 घण्टामा भइहाल्छ। अनि यसको डिसएडभान्टेजेस भनेको द प्रेजेन्स अफ सल्भेन्ट रेसिड्युज इनहिबिटरी सब्स्टेन्सेस affects the हाम्रो रिजल्ट्स है त। प्रेजेन्स अफ सल्भेन्ट रेसिड्युज अनि इनहिबिटरी सब्स्टेन्सेसहरुले चाहिँ हाम्रो रिजल्टलाई एफेक्ट गर्छ। अनि नट रिकमेन्डेड फर क्लाउडी और टर्बिड प्रिपरेसन। क्लाउडी और टर्बिड प्रिपरेसनको लागि युजुअली नट रिकमेन्डेड, युनिफर्म टर्बिडिटी हुनु पर्यो यसको लागि है। अनि 5 different concentration of the standard solution are prepared for preparing the standard curve. And 1 mm of each concentration of standard solution of sample solution are placed in each of the test tube in duplicate at 9 ml of nutrient medium previously seeded with appropriate test organism add to each other है। हामीले चाहिँ के गर्छौं भने नि 1 ml एन्टिबायोटिक लिन्छौं, स्ट्यान्डर्ड सोलुसन अफ द एन्टिबायोटिक लिन्छौं है त। अनि त्यसपछि 9 ml हामीले चाहिँ त्यसमा चाहिँ के गर्छौं, माइक्रोअर्गानिजमको स्ट्यान्डर्ड सोलुसन हाल्छौं जुन चाहिँ प्रिभियसली हामी इनोकुलेट गरेर बनाएको छौं। अनि 1 containing the inoculated culture media अनि another one treated immediately with 0.5 ml dilute formaldehyde solution है त। थर्ड containing uninoculated culture medium। एउटा कन्ट्रोल हुन्छ, एउटा टेस्ट हुन्छ, एउटा चाहिँ के भन्छ थर्डमा चाहिँ हामीले माइक्रोअर्गानिजम हालेकै हुँदैन टेस्ट गर्नलाई है त। All the tubes are placed in an incubator and maintained at a specific temperature for 3 to 4 hours है त। The growth of the test organism is measured by determining the absorbance at 530 nanometer of its against the blank। कि मैले बुझ्दै बुझ्दैन क्या, स्पेक्ट्रोफोटोमिटर भन्ने हुन्छ, पोलोरिमिटर भन्ने हुन्छ एउटा अर्गानिजम हैन, के रे एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यसले चाहिँ कति टर्बिड छ, कति टर्बिडिटी छ त्यसमा भनेर मेजर गर्छ। अब हामीले नेकेड आइले हेर्दाखेरि क्लियर देखे पनि त्यसमा टर्बिडिटी हुन सक्छ है, त्यही भएर कति एब्जर्बेन्स छ त्यसको त्यो चाहिँ हामीले त्यसलाई चेक गर्नुपर्छ। The standard calibration card is prepared and the absorbance obtained from the sample is plotted onto it to obtain the concentration of the test antibiotic। कति छ त्यसको एन्टिबायोटिक कन्सन्ट्रेसन हामी एब्जर्बेन्स हेरेर गर्छौं। त्यति हो, बुझ्यौ? अलिअलि बुझ्यौ? अब माइक्रोबियल एसे भनेको के हो, कति एन्टिबायोटिक कन्सन्ट्रेसन, कति माइक्रोअर्गानिजमलाई इनहिबिट गर्नलाई कति एन्टिबायोटिक कन्सन्ट्रेसन चाहिन्छ त्यो चेक गर्ने हामी के भन्छौं, माइक्रोबियल एसे भन्छौं है। अनि यसमा चाहिँ हाम्रो दुईटा तरिका हुन्छ, एउटा के भयो यो टर्बिडिमेट्रिक मेथड भयो
यसमा चाहिँ टेस्ट ट्युबमा गर्छौं है, 3टा टेस्ट ट्युबमा गर्छौं, यता तलपट्टि 3टा टेस्ट ट्युब, 3टा अथवा 5वटा टेस्ट ट्युब, 6वटा टेस्ट ट्युब लिएर गरेको हुन्छ। अब यसमा चाहिँ के हुन्छ, कन्सन्ट्रेसन हाल्दै जान्छौं। एन्टिबायोटिक हाल्ने सुरुमा 1 ml हैन, अनि 1 ml एन्टिबायोटिक हाल्ने, अनि 9 ml चाहिँ यहाँबाट हाल्दै जाने, यहाँबाट माइक्रो अर्गानिजम चाहिँ हाल्दै जाने। अब कुन टेस्ट ट्युबमा चाहिँ क्लियर आयो, अब यो टेस्ट ट्युबमा के भन्छ, अलि धमिलो छ, यसमा अलि कम्ती धमिलो छ, यसमा क्लियर आयो भने यसमा कति ml एन्टिबायोटिकमा कति माइक्रो अर्गानिजम हाल्दाखेरि तिम्रो आयो, त्यो चाहिँ हामीले टर्बिडिमेट्रिक मेथड एब्जर्बेन्स हेरेर क्याल्कुलेट गर्नुपर्छ है। अनि यसमा कति तिमीले माइक्रो अर्गानिजम हाल्दाखेरि कति एन्टिबायोटिकमा क्लियर आयो, त्यो चाहिँ तिमीले हेर्नुपर्छ यसरी है। अब अर्को मेथड आयो तिम्रो यो कप प्लेट मेथड र डिस डिफ्युजन मेथड। यसमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ गोलो पारेर काट्ने, गोलो पारेर यस्तो वेल बनाउने है त। यो सेतो भएको ठाउँमा चाहिँ गोलो गोलो दुलो बनाउने। अब यो दुलोमा चाहिँ तिमीले नोन कन्सन्ट्रेसन अफ दि एन्टिबायोटिक हाल्दै जाने। एन्टिबायोटिक हालेपछि कुनै ठाउँमा चाहिँ अब थरीथरीको एन्टिबायोटिक हाल्यो, एउटै माइक्रो अर्गानिजम छ, अब यसलाई चेक गर्न तिमीले 5वटा एन्टिबायोटिक हाल्यो, जस्तो यस्तो यहाँ 1 2 3 4 5 6वटा एन्टिबायोटिक हाल्यो। अब यदि 5वटा एन्टिबायोटिकले काम गर्यो, यसले काम गरेन। किन यसले काम गरेन, किनभने यसको जोन अफ इनिबिसन यो जुन छ नि, दिस इज जोन अफ इनिबिसन। यो जोन अफ इनिबिसन नापेर चाहिँ हामी थाहा पाउँछौं कि यो कति कन्सन्ट्रेसनको एन्टिबायोटिकले कतिसम्म काम गर्यो भनेर। बुझ्यौ? यो चाहिँ भयो जोन अफ इनिबिसन। यसको जोन अफ इनिबिसन छैन नि, यो पी को जोन अफ इनिबिसन छैन, यसको जोन अफ इनिबिसन छैन। यो जोन अफ इनिबिसन हेरेर चाहिँ हामी थाहा पाउँछौं। यहाँ वेल बनाउने, वेलमा एन्टिबायोटिकहरु हाल्ने, लिक्विड मिडियमको एन्टिबायोटिक हाल्ने, अनि यो चाहिँ सबै माइक्रो अर्गानिजम हो। यो सबै माइक्रो अर्गानिजम, सेतो सेतो देखिरहेछ नि, यो सबै माइक्रो अर्गानिजम हो। यहाँ क्लियर देखिएको ठाउँमा चाहिँ यहाँ चाहिँ के गर्यो, इनिबिट एन्टिबायोटिकले माइक्रो अर्गानिजमलाई इनिबिट गर्यो यहाँ क्लियरमा चाहिँ है। बुझ्यौ के? इनिबिट गर्यो भनेको त्यसलाई ग्रो गर्न दिएन, एन्टिबायोटिकले काम गर्यो। यो जोन अफ इनिबिसन देखिनु भनेको एन्टिबायोटिकले काम गर्नु हो। बुझ्यौ के? बुझ्यो। युट्युबमा भिडियो हेर ल तिमीहरु, टर्बिडिमेट्रिक मेथड र कपलेट मेथड भनेर युट्युबमा भिडियो हेर है। हस् म्याम। मलाई एटेन्डेन्स पठाउ त छिट्टो। म्याम पठाएको। पठाइसक्यौ? 15 जनाको मात्रै हाल्नु। पठाएको छु म्याम। पठाएको छ त म्याम। ल ल ल। ओके, बाय बाय, सी यू टुमारो। Okay.